उल्टी उल्टी नहीं हो क्या खतरा? भिडियो भिडियो गरेको अब दियो भने खाने हो, दिएन भने नि मागी मागी खाने क्या। खानु भात थाप्नु जाँदैछ यहाँनिर, भात हेर्नु होला, यहाँ हेर्न सक्नु। हेलो व्हाट्सअप गाइज, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी चाहिँ बेमा जाँदैछौँ क्या, राति बेमा है। पानी पनि परिरहेछ, यहाँनिर भाइहरू छ, अगाडि दुईजना भाइ हिँड्दैछ, कुदेको क्या त्यो भाइहरू त। पानीमा जाँदैछौँ, पर गएर चाहिँ पुरै सुल्टिनेहरूलाई जानु जान्न थियो। स्पेसल त्यही हो आजको ब्लग चाहिँ, त्यही भएर हामी चाहिँ राति हुँदै हो नि ब्लग गर्दै हिँडेको होइन। यहाँ भाइ छ है, पानीले टाउकोमा प्लास्टिक लगाइरहेको छ। यहाँ अगाडि भाइले पनि त्यसरी भिचानेर टाउकोमा प्लास्टिक गरिरहेको छ। र हामी त्यतिकै हिँड्दैछौँ दुईजना चाहिँ, अनि हिजो पनि अब के हुन्छ त्यस्तै हो। अब म झन्डै पानी आएपछि के राति ग्याडाङ गुडुङ पनि गरिरहेको छ र पनि केही छैन होइन। हामी चाहिँ जाँदैछौँ पार्टीदेखि नै। यहाँ भाइहरूले चाहिँ पर गएर बेमा गएर तङ्बा खानुपर्छ ल दाजु भन्दै थियो होइन। हामी चाहिँ गएर अलिअलि सो अब दियो भने खाने हो, दिएन भने नि मागी मागी खाने क्या होइन। तर जसरी नि खाने, पानी हेर्दैनौँ, खानु चाहिँ खाने, जसरी नि खाने हो। अगाडि पानी हेर्दैन, यो चाहिँ यस्तै लोक बजार हो। सो राति छ अहिले, लाइन पनि गइरहेको छ, त्यही भएर यहाँ भाइहरू चाहिँ अगाडि किनिरहेको छ। पुरा हामी चाहिँ पर बिमा गएर सोल्टिनेर तान्ने क्या, मानेन भने जबरजस्ती तान्ने हो होइन। धान चाहिँ नचाउने हो क्या आज चाहिँ जसरी पनि। त्यही हो हाम्रो ला आजको काम चाहिँ, अनि त्यही भएर सो हामी जाँदैछौँ। हामी चारजना छौँ। समीर भाइ हेलो हेलो, सो हामी चाहिँ अब बे घर आइपुग्नु आँट्यौँ होइन। उयो लाइट देख्दै गरेको त्यही बेगल घर है। सो मलाई चाहिँ केही थाहा छैन, कसको बिहे हो के हो केही थाहा छैन। भाइहरूले जाउँ भनेर आएको, सो कस्तो हुन्छ होइन हेरौँ। अब पुग्नु आँट्यौँ, हामी चाहिँ बेमा आइपुगिसक्यौँ। बे घर चाहिँ तल्लो घर छ, यो चाहिँ भाइको माउली रहेछ, यहाँ आएर बसिरहेछ। हामी बेच घर चाहिँ यही हो, हामी त्यहाँ गएर नाच्नुपर्ने हुन्छ, तङ्बा खानुपर्ने हुन्छ, केटीहरू तान्नुपर्ने हुन्छ सुर्टिनेहरूलाई होइन। त्यही हो गाइज, हामी चाहिँ यहाँनिर खाना खानु आइपुगिसकेको छौँ। यहाँनिर मैले चाहिँ अघि खाना खाइसकेको थिएँ, मैले अघि खाइसकेको थिएँ, तर पनि यहाँ भाइहरूले खाना खाउँ भनेर खाइसक्यो। यहाँनिर चाहिँ अब हामीले भात खानुपर्ने हुन्छ, यहाँ दाइहरूले भात पस्किदिनु हुन्छ होला सायद होइन। बसेर खानुपर्ने हुन्छ, बसेर उयाँ पर गएर बसेर खाने होस् हो। अनि अरू केही होइन, अब भाइ तिमी बोलेको, तिमी इङ्ग्लिस बोलेको बुझ्दैन होला, कुहिरहेछ नपलाएछ नि। म हल्का हानिन, अब इङ्ग्लिस चाहिँ बढी हुन्छ कि मेरो बोल्ने फेरि। ल गाइस, अब यस्तै हो होइन खाना लागेको। सो हामीले चाहिँ थाहा पाइरहेछ, अब यहाँनिर खाना खानुपर्ने हुन्छ हामीले चाहिँ। गाइस, कुखुराको मासु कहाँ हो खाना चाहिँ? खाना आउँदैछ एकछिन, अब वेट गर्नुपर्ने हुन्छ। भैँसीको मासु हो स्पेसल, भैँसीको मासु खुल्क्यो, नाम मात्र जस्तो छ तर सबै सुपै मात्र जस्तो छ है। गाइज हुनेछ हाम्रो झोल चक्टा बेलुका आएर भए पनि यतिको भेटाएको हो। ल लाइन पनि आयो टक्कसँगले है। तिमीले ल्याइसकेछ म नि भात खानु, भात थाप्नु जाँदैछ यहाँनिर, भात हेर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ। थोरै दाइ, थोरै मात्रै हालिदिनु ल मैले, धेर चाहिँ। सो मैले चाहिँ तिमीलाई चाहिँ अघि पनि खाएको नि त, त्यही भएर जाडोमा भाइले चाहिँ टक्रा भरे झोल खाउ त। ल घसीको मासु मैले चाहिँ सुप हालिदिनु न बरु, अलिक चक्रा भन्दा सुप खानुपर्छ। ल भाइकोमा त चक्कै परेन जस्तो त। ठिक छ ठिक छ, मलाई यहाँ सुप हालिदिनु, सुप खाउ। ल भलो, हामी बस्ने भनेको त्यहीँ पर गएर बस्ने हो।
गाइस हामी सो मल चाहिँ सुबै म त लिएको छु हेर्नु सक्नुहुन्छ गाइस मैले मासु ल्याएको छु हेर्नु होला म चाहिँ मासु भन्दा पनि मलाई चाहिँ हेरी सुप मनपर्छ तर टिप्ने भनेको मासु नै हो चक्डा कुन ठिक छ हामीले तम्बाको व्यवस्था छैन अब हुनेछ त्यो बाबाले एकदम राम्रो मासु पकाउनु भएछ उहाँ उयो बाबा हुनुहुन्छ नि त त्यो जसे बाबा हो मलाई नाम थाहा छ नाम थाहा छैन नि त भाइको मैले चाहिँ खाना खाइसकेको छु गाइस हेर्नु हात भरि बोसे बोसो छ यसलाई चाहिँ अब लगेर यहाँ व्यवस्था गर्नुपर्ने हुन्छ यहाँ चारो हाल्ने ठाउँ पनि रहेन रहेछ सो मैले चाहिँ यतिकै राखिदिएँ कत्रो हिटाएको यो पानी मैले यहाँ देखाउँदै एउटा हातले यहाँ भुइँमै खाइसकेको गाइस हाम्रो हात हेर्नु हामीले खाइसकेको छौँ खाना इस हात देख्नु सक्नुहुनेछ इस हाम्रो हात इस दाइ हाम्रो हात दाइ हात धुनुहुँदैछ इस अब हामीले दाजु सोलो मसला खाँदैन अब डरुवा खानुहुनेछ गाइस गाइस हाम्रो भाइहरू खाना खाँदैछन् हाम्रो उहाँ चाहिँ प्रज्वल भाइ उहाँ बोसु खाइराख्नुहुन्छ ऊ हाम्रो समीर भाइ उहाँ भिद्यानको फ्यान अहिले भर्खरैदेखि हुनुभएको अब म धारातिर लागेँ है त अब हामी हात धुनेछौँ सोलो मसलमा गाइस यो सागुन हो यो बोसे धुने सागुन गाइस अब म धुनेछु हात सो भाइले हात धुँदैछ मैले चाहिँ धुइछ कि किया चाहिँ बसाउँछ च्याप च्याप त गरिरहेको छ होइन तर यतिको त चल्छ भरे सोल्टिनीले तान्दाखेरि यतिको त गइहाल्छ गाइस यहाँ चाहिँ नाच्दै गरेको अवस्था है सबैजना नाच्दैछ यहाँनिर चाहिँ अब यो हामी चाहिँ अहिले बे मासतिर आइरहेको छौँ यहाँनिर हामी चाहिँ छुट्टा मार्नु आएको सो त्यहाँनिर पब चिन त्यो पब्लिकमा छुट्टा हार्नु अलिक आउने भयो अनि मैले आज त्यसरी माइक पनि ल्याउनु बिर्सेँ क्या पुरा तल गाना बजेको बेला त अनि बोलेको नि सुनिँदैन होला होइन सो उयाँ पर चाहिँ सोल्टा सोल्टिनीहरू नाचिरहेको छन् सो घुमी घुमी हामी चाहिँ यहाँनिर नाचेर क्लब गरेर हेरिरहेको छौँ सो हामीलाई चाहिँ यहाँनिर सोल्टिनीहरू पनि देखेको छैन हामी चाहिँ पुरै एक्लै बसिरहेको छौँ यहाँनिर बिन्दास होइन यहाँनिर हामी चाहिँ अब केटीहरू देखे पनि नाचौँ भन्दै नजाने हो क्या किनकि यहाँनिर हामीलाई नै तान्नु आओस् न यहाँनिर भनेर हामी चाहिँ सो अनि अरू त के भन्नु होइन दाइहरू सोल्टिनीसँग धान नाचिरहेको छ होइन सो सो अरूहरूको चाहिँ मोज छ क्या यहाँ हामी चाहिँ एक्लै आएर सिङ्गलहरू मान्छेहरू यस्तै हो क्या सो हेरौँ न यहाँनिर पुरै म त हेर्दै आरिसु आइसक्यो यार के गरौँ क्या होइन पुरै हेर्दै आरिसु आइसक्यो क्या के गर्नुपर्ने क्या सो म चाहिँ यहाँनिर हामी चाहिँ त्यतिकै बसिरहेको छु होइन पुरै पछाडि कस्तो खतरा बेहुलाको नाम चाहिँ हाम्रो भाइकोमा जुरेको रहेछ सन्दीप फेरि हेरे यहाँ सो बेहुला बेलीको नाम छ सन्दीप मेरो बिहे सन्जु सन्दीप सन्जु नाम पनि कस्तो मिलेको रहेछ सो
यहाँ चाहिँ बाजे पुरै सुत्ने ठाउँ नपाएर यहाँनिर गुन्द्री ओढेर ओढ्ने पनि नपाएर गुन्द्री ओढेर यहाँनिर सुन्दै हुनुहुन्छ बिचरा है। यहाँ चाहिँ कसैले व्यवस्था गरेको छैन, सो मैले पनि हेरिरहेको छु, म पनि केही गर्न सक्दिनँ, सो मेरो यो मेरो गाउँ होइन, सो बाजे गुन्द्री ओढेर यहाँ चाहिँ भाइहरू नाच्न सुरु गरोस् नाच न भाइ भाइहरूको डान्स हेर्ने ल मेरो आवाज चाहिँ आएको छैन होला सायद होइन, मलाई चाहिँ नाच्नै आउँदैन त्यही भएर होइन यहाँनिर भाइहरू चाहिँ नाचे तङमा खाना आइपुगेको छु क्या, तङमा खाना होइन तङमा मेरो चाहिँ यहाँ अलिक पसिना बढी आएको छ, बुढीले माया गर्छ अरे तङमा हालिदिँदै, तङमा हालिदिँदै हुनुहुन्छ यहाँ दिदीले चाहिँ हामीले चाहिँ होइन यहाँ सोल दिने पनि पाइसकेको छौँ होइन, सो यहाँ यहाँ सोल दिनेहरू छ क्या बुझ्नु हेर न, मैले चाहिँ सोल दिने पानी पाइसकेको छु, उनीहरूसँग धान नाच्ने हो सो होइन, मलाई मन परेको होइन समीर भाइ के भन्दैछ उल्टी नि हो क्या खतरा सो तपाईँ मेरो सोल्टिन होइन पनि हेरौँ न तपाईँको साथीको भिडियो भिडियो गरेको सो म ए म नि युट्युबमा भ्लग हाल्छु क्या त्यही भएर सो मेरो ऊ मेरो सोल्टिनी चाहिँ ऊ होइन सो कस्तो लाग्यो होइन गाइस पुरै सो अहिले चाहिँ गीत मरेको अवस्था होइन, यहाँनिर कस्तो नाच्दा नाच्दै गीत मरेको क्या, कस्तो बोर भयो होइन गीत मर्दा त होइन सोल्टिनी कहाँ हो बोतलको पानीले म नि युट्युबमा भ्लग हाल्छु क्या त्यही भएर सो मेरो ऊ मेरो सोल्टिनी चाहिँ ऊ होइन, सो कस्तो लाग्यो होइन गाइस पुरै सो अहिले चाहिँ गीत मरेको अवस्था होइन, यहाँनिर कस्तो नाच्दा नाच्दै गीत मरेको क्या, कस्तो बोर भयो होइन गीत मर्दा त होइन सोल्टिनी कहाँ हो बोतलको पानीले होइन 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 सो सोल्टिनीको नाम चाहिँ निन्दा थेबे अरे है, बुनुहरूको नाम चाहिँ के भन्नु त के भन्नुभयो सबिना मनिषा सबिना उता त मनिषा के सरी थेबे सबै सो यहाँ चाहिँ थेबे परिवार होइन यहाँ सो सोल्टिनी हो मैले मन पराएको सोल्टिनी चाहिँ होइन, अनि यता चाहिँ सबै यहाँ चाहिँ पुरै तिनजना आउनु भएको रहेछ सोल्टिनी चाहिँ पुरा थेबे खोलाको थेबे खोलाकोहरू आउनु भएको रहेछ सो होइन, अहिले चाहिँ हामी नाच्दैछौँ यहाँ गीत मरेको अवस्था है, यहाँनिर चेप्रुको नाच्ने हो क्या हो गेसहरू अब हाम्रो दाई नाच्न लाग्नु भएको छ, यता यता दाई अलिकति थोप्रा दाईको यता हाम्रो दाई पनि ढोलमा भाग दिनुभएको छ, रेडी छ हाम्रो भाइ पनि यता बाहरू नाच्न लाग्नु भएको छ ल रेडी भएर ल दाई हाम्रो दाई नाच्नु हुन्छ गाइज
हिजो चाहिँ मैले भ्लग अफ गर्न सकिनँ, सो उतादेखि कति 10-11 बजी आएको थियो अनि आएर सुत्यो, तङ्गासँग हानेको थियो, कस्तो टाउको रिल्याक्स भइरहेको थियो, टाउको नि अलिक दुखिरहेको छ अहिले चाहिँ, ह्याङओभर भइरहेको छ। अनि मैले चाहिँ हिजो बेलुका गर्न सकिनँ, अनि हामी बिहेमा रमाइलो भयो, नाच्यो होइन, जुल्टिनेहरूलाई तान्यो, यसो गफसप हान्यो है, के भन्छ त्यस्तै हो, भात सात मासु भात खाइयो होइन, त्यस्तै गरियो। सो यो भ्लग चाहिँ यही आजको भ्लग, यो भ्लग चाहिँ यहीँ टुङ्गिन्छ होइन, सो अब सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोदेखि आजको भिडियोलाई समाप्त गर्न चाहन्छु। सो बाई।